भारतीय नम्बर प्लेट ट्रक बन्दीपुर सिराहासम्मको लागि भनी लैजाँदै गर्दा इनरवाबाट ट्रक नियन्त्रणमा लिएर प्रहरीले 7,510 केजी माछा नष्ट गरेको हो। विराटनगर भन्सार कार्यालयबाट प्रज्ञापन पत्र र पशु क्वारेन्टाइन विराटनगरबाट खाना हुने जनाएको प्रमाणपत्र सहित स्वर्णाली एक्सपोर्ट कोलकत्ताले बिक्रीका लागि पठाएको माछा क्याटफिस सुनसरी प्रहरीले इनरवाबाट बरामद गरेको छ। सुनसरी प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी प्रतिबन्धित माछा आयात गरिएको पाएकोले नष्ट गरिएको जनाएको छ। करिब 15 लाख बजार मूल्य बराबरको उल्लेख गरिएको सो माछा प्रहरीले कार्ले हातामा खाल्डो खनी पुरेको छ। विराटनगर नाकाबाट सुनसरीतर्फ बिक्रीका लागि ल्याउँदै गरेको क्याटफिस विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको सुनसरी प्रहरी प्रमुख उपरीक्षक कमल थापाले जानकारी दिएको छ। इन्डियाबाट प्रवेश गरेको छ भने इन्डियाबाट इलिगल तरिकाले प्रवेश गरेको छ भने सुरु गर्दा त्यही हिसाबले नै हामीले जनसन्धान सुरु गरियो। पक्राउ परेको यिनै हाम्रो इन्दरबाको चाहिँ बसपासमा पक्राउ गऱ्यो, त्यसलाई नियन्त्रणमा लियो अनि योलाई अध्ययन गर्दै जाँदाखेरि चाहिँ केही कुराहरू यसमा चाहिँ देखियो, फल्टहरू देखियो। अब विशेषज्ञले मलाई त हामीलाई भन्नुभएको छ, विशेषज्ञले स्पष्ट गर्दा के त भन्दा नेपालमा प्रवेश निषेध छ, यसलाई यो वर्जित चिज हो। बङ्गाली जातको जुन माछा छ, वेस्ट बङ्गालमा उत्पादन गराएको माछा, यसले चाहिँ रैथाने जातका सबै विविध ल्याउन नेपालमा ल्याउने यो ठेट हुन्छ, यो चाहिँ वर्जित हो भन्ने कुरा चाहिँ सिफारिस गर्छौँ, त्यसले प्रमाण परेको छ है। त्यो हिसाबले चाहिँ इलिगल हामीले बुझेको इलिगल हो। अब इलिगल चिजलाई के गर्नु त भन्दाखेरि अब यो चाहिँ नष्ट, त्यसको लागि चाहिँ हामीले स्थानीय क्वारेन्टाइनसँग समन्वय गर्यौँ र उहाँहरूको पनि यो नष्ट गर्ने नै कुरा गर्नु भन्ने कुरा हो। जब इलिगल भन्ने कुरा आयो, कुरा आइसकेपछि यसले नष्ट गरौँ भन्ने खालको समन्वय भयो। नियन्त्रणमा लिएको माछाका विषयमा पशु क्वारेन्टाइन चेकपोस्ट भन्टाबारी परीक्षणको लागि पठाएकोमा त्यहाँबाट माछा नष्ट गरिदिनु भनेको बमोजिम नष्ट गरिदिएको थापाले बताएका छन्। माछा नष्ट गरी ट्रक र चालकलाई कानुनी अनुसारको कारवाही अगाडि बढाउने समेत प्रहरी उपरीक्षक थापाले जानकारी दिनुभयो। बिलमा 5,820 केजी उल्लेख भए पनि चेक जाँचका क्रममा 7,510 किलो पाएको समेत प्रहरीले बताएको छ। सुनसरी प्रहरीका अनुसार रानी भन्सार सहित आवश्यक बिल र इजाजत सहित आएको माछा सहितको ट्रक सङ्घका लागि चेक जाँचको क्रममा प्रतिबन्धित रहेको फेला परेपछि नष्ट गरिएको हो। विराटनगर नाकाबाट भारतीय नम्बर प्लेट WB25J6141 नम्बरको ट्रकमा ल्याएको ट्रक चालक भारतीय नागरिक मो इमामुल गोलदारलाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएपछि माछा मानव स्वास्थ्य र वातावरणमा समेत प्रतिकूल असर गर्ने भएका कारण नियन्त्रणमा लिएर नष्ट गरिएको सुनसरी प्रमुख जिल्ला अधिकारी फरिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, खास गरी यो चेतनामूलक कार्यक्रम भन्दा पनि यसलाई चाहिँ हाम्रो कृषि विकास कार्यालयहरू, प्रदेश स्तरीय कार्यालयहरू हुनुहुन्छ, प्रदेश मन्त्रालयहरू हुन्छ, हाम्रो पनि यहाँ मत्स्य विकास केन्द्र छ, मत्स्य अनुसन्धान केन्द्र छ, ती निकायहरूले नेपालमा उत्पादित माछाहरूलाई बढी प्राथमिकता दिएर कुन कुन खाना हुन्छ, कुन कुन खाना भएर भनेर चाहिँ उहाँहरूले प्रचार प्रसार गरिदिनु पऱ्यो र त्यसपछि हामीले पनि त्यसमा सरसहयोग गर्छौँ, उहाँहरूलाई केमा सहयोग गर्नु पऱ्यो र हामी अहिले माछा भन्छौँ, माछा चाहिँ अर्को सबै खाना नहुने रहेछ भन्ने कुरो हामी अहिले बुझ्दैछौँ। त्यसै कुन कुन माछा खाना हुने, कुन कुन खाना नहुने भन्ने कुरो हाम्रा सम्बद्ध मत्स्य विकास र मत्स्य अनुसन्धानमा संलग्न निकायहरूले नै प्रचार प्रसार गरिदिनु पर्ने जस्तो लाग्छ र यसरी इलिगल रूपमा आएका माछाहरूलाई हामीले भन्सारमा चेक जाँच गरेर खास गरी हाम्रो कुसी ब्यारेजमा सबैतिरको नाका त्यहाँ छ, त्यहाँ हामीले त्यसलाई पनि एक्टिभ हुन भन्छौँ र माछा आयो भने यस्ता किसिमको माछाहरू चाहिँ निकासी हुन नदिनु होला भनेर हामी उहाँहरूलाई अनुरोध पनि गर्छौँ। मानव स्वास्थ्य र वातावरणीय क्षेत्रमा असर पुर्याउने माछा नेपालमा भित्र्याउने कार्यमा संलग्न तथा अन्य विषयमा थप अनुसन्धान अघि बढाउने जनाएको छ। नेपाली सरकारी निकायहरूबाट भन्सार प्रज्ञापन पत्र, क्वारेन्टाइन प्रमाणपत्र, राजस्व अनुसन्धानको अनलाइन बिल, राष्ट्रिय वाणिज्य ब्याङ्कमा नगद जम्मा गरिएको बिल सहित प्रतिबन्धित माछा सुनसरी प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरे पनि यस अघि पनि सोही प्रकृतिले प्रतिबन्धित माछा नेपाल भित्रिएर बिक्री वितरण हुँदै आएको अनुमान गरेको छ। कृषि टेलिभिजनका लागि सुनसरीको इनरवाबाट एलएन गच्छदारको रिपोर्ट।